नो दुःख पता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभमेत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल कार्तिक 30 गते आइतबार साँझ 6:25। आज पनि शुभ ब्राह्मण मानवकले सोध्नुभएका तिथि प्रश्न र भगवान शास्ताले दिनुभएको प्रत्युत्तरलाई सवर्ण गरौँ। त आज चौथो नम्बरको युगल प्राणीहरू किन मनुष्य समान भएर पनि कतिपय प्राणीहरू चाहिँ भाग्य यश परिवारहरू धेरै हुन्छन् र कतिपय प्राणीहरू चाहिँ भाग्य यश परिवार विहीन हुन्छन्। विशेष गरेर परिषद भनौँ, परिवार भनौँ। कतिपय प्राणीहरू चाहिँ परिवारहरू धेरै हुन्छन्, परिषदहरू धेरै हुन्छन् भने कतिपय प्राणीहरूको चाहिँ ती यस परिवारहरू विहीन हुन्छन्। यसको कारण के हो भगवान शास्ता भनेर भगवान शास्तालाई सोधिएको त्यो प्रश्नमा भगवान शास्ताले मैत्री र करुणालाई अगाडि राखी हिद मानवा एकजो इति वा पुरुषो वा ईसा मनको होती। ईसा मनको होती। मानव हे शुभ मानव, जुन जान्ने इच्छाले तिमीले गरेको जुन प्रश्न हो किन चाहिँ प्राणीहरू परिवार विहीन र परिवार सम्पन्न हुन्छन् भन्ने प्रसङ्गमा एकचो कुनै इथि वा स्त्री अथवा पुरुष के हुन्छन् त भन्दाखेरि ईसा मनको होती, रिसालु स्वभावका हुन्छन्, दाह गर्ने स्वभावका हुन्छन्। शुभ प्राणीहरू
ईर्षा मनको होती, एकदमै ऋषालु स्वभावका। पर लाभ सकार गरुकार मानन पूजा नसु ईर्षती। पर लाभ, परजनहरूलाई प्राप्त भएको त्यो लाभ सत्कारहरू देखेर ईर्षती, ईर्षा गर्ने हुन्छ। सकार, कुनै व्यक्तिलाई राम्ररी सम्मान गर्दाखेरि त्यो सम्मान प्राप्त गरेको व्यक्तिलाई देखेर ईर्षती, ईर्षा गर्ने गर्छ। गरुकार, कुनै व्यक्तिलाई गौरव गरिरहेका छन् भने त्यो गौरव प्राप्त गरिरहेको त्यो व्यक्तिलाई देखेर ईर्षती, ईर्षा गर्छ। मानन, कसैले सम्मान प्राप्त गरे, बधाई छ हजुर, हजुरलाई धेरै बधाई छ, अति उत्तम कार्य गर्नुभयो, कसैले सम्मान गर्दाखेरि। पूजा नासु, कसैले पूजा वन्दना गरेको देख्दाखेरि अथवा त्यो पूजा वन्दना प्राप्त गरेको व्यक्तिलाई देखेर ईर्षती, ईर्षा गर्ने गर्छ। उपदुष्यति, दोष लगाउने हुन्छ, कसुर लगाउने हुन्छ, आरोप लगाउने हुन्छ। जब त्यति काम त हामी पनि त गर्न सक्थ्यौँ, हेर्न कति सम्मान गरेको त्यो व्यक्तिलाई भनेर अरूले जुन शाबासी प्राप्त गर्दाखेरि, त्यो व्यक्तिले लाभ सत्कार पाउँदाखेरि, गौरव मान मर्यादा पद प्रतिष्ठा प्राप्त गर्दाखेरि, त्यो व्यक्ति पूजनीय हुँदाखेरि मनमा ईर्षा गर्छ, आरोप लगाउँछ, दोष लगाउँछ। ईर्षं बन्दति, मनमा ईर्षा राखिराख्छ। अझ यसरी भनौँ, मनमा इख राख्छ, मनमा इख राख्छ। अरू व्यक्ति बनेको वा सप्रेको देखेर नचाहिँदो किसिमले मनमा उठ्ने डाहा, मनमा उत्पन्न हुने ईर्ष्या। कुनै व्यक्ति राम्ररी सप्रेर जाँदाखेरि देख्न नसक्ने मनमा त्यस प्रकारकोलाई ईर्षं बन्दति, मनमा इख राख्ने हुन्छ। सोतेन कम्मेन एवं सम्मतेन एवं समाधिनेन कायस भेद परमरणं अपाय दुर्गतिं विनिपातं निरयं उपपज्जति। त्यस्तो ईर्ष्यालु स्वभाव भएको व्यक्ति, अर्कालाई दोष कसुर ठहराउने व्यक्ति, मनमा इख राख्ने व्यक्ति, त्यही कर्मको कारणले गर्दाखेरि मरणोपरान्त के हुन्छ त भन्दा 4 अपाय दुर्गति विनिपातिक पतन हुन्छ। 4 अपाय दुर्गतिमा पतन नभएर सच्चे मनुष्यतं आगच्छति। बाइचान्स कुनै मौका मिलेर यदि त्यो ईर्ष्यालु व्यक्ति, अर्कालाई आरोप लगाउने, दोष लगाउने, मनमा इख राख्ने व्यक्ति मनुष्य भएर जन्म्यो भने पनि अपो सखो होती, अपो सखो होती, यश परिवार अथवा भाग्य यश परिवार विहीन भएर उत्पन्न हुन्छ। किन परिवारहरू हुँदैन, किन एक्लौटे हुन्छन् प्राणीहरू? उसका कोही पनि मित्र बन्धु बान्धवाहरू, उसका साथी सङ्गीहरू, नाता गोता, उसका यदि गुरु हो भने उसका चेला चेलीहरू कोही पनि हुँदैन। परिवारमा छन् भने उसप्रतिको मत पाउँदैन। जस्तो भोटको सिस्टम, चुनावको सिस्टम हो भने उसलाई कसैले पनि भोट दिँदैनन्, उसलाई कसैले पनि सहमति गर्दैनन्, रुचाउँदैनन्। किन भन्दाखेरि जन्म जन्मान्तरमा उसले ईर्ष्या गरेर आएको छ। ईर्ष्याको ठिक विपरीत भनेको मुदिता। मुदिता भनेको सम्पन्न भएको त्यो प्राणीलाई देखेर मनमा गदगद हुनु,
प्रसन्न हुनु, मुदित हुनु। हेर त त्यो व्यक्तिले कस्तो लाभ सत्कार, त्यो व्यक्तिलाई कस्तो लाभ सत्कार प्राप्त भएको, कति धेरै लाभ सत्कार प्राप्त भएको। अवश्य पनि अतीतमा राम्रो पुण्य गरेर आएको हुनुपर्छ। हामीले पनि परिश्रम त गरेका छौँ नि, र पनि त्यति फुल्ने फल्ने छैन हामीहरूको। उसले थोरै गरे तापनि धेरै फल प्राप्त गर्छ। अवश्य पनि यसको भाग्य विशेष छ, यसको पुण्य विशेष छ। साधु भनेर मुदित हुन सक्दैन, मुदित हुनुपर्ने हो नि, हैन? ऋषाको ठिक विपरीत मुदिता। प्राप्त भएको त्यो सम्पत्ति विनाश नहोस्। मुदिता धर्मलाई मनमा राखी जीवन जिउनुहोस्। तर त्यो व्यक्ति कसरी जिउँछ त भन्दा, मनमा ईर्ष्या डाहा गरेर राखेको हुँदाखेरि हे शुभ, त्यो व्यक्ति एकल काटे हुन्छ, परिवार विहीन हुन्छ, भाग्य यश परिवार विहीन भएको हुन्छ। भने त्यसको ठिक विपरीत इदपन मानव एकचो इति वा पुरिसो वा अनिस्स मन्नको होती परलाभ सकार गरुकार मानन पूजा नासु न इस्सति न उपदुस्सति न इस्सं बन्दति सोतेन कमेन एवं सम्मतेन एवं सम्माधीनेन कायस भेदा परमरणं सुगति सगलोकं उपपज्जति। नोचे कायस भेदा परमरणा सुगति सगलोकं उपपज्जति। सचे मनुष्यतं आगच्छति यथा यथा पच्छा जायति महेश खो होती। मानव जान्ने इच्छाले प्रश्न गरिएका हे शुभ मानव, इद यो लोकमा एकचो कुनै कुनै यति वा स्त्रीहरू अथवा एकचो कुनै पुरुष हो पुरुष। कस्तो हुन्छ त भन्दा अनिस्स मनको होती, रिसालु स्वभावको हुँदैन, मुदिता स्वभावको भइदिन्छ। प्राणीहरूको त्यो लाभ सत्कारलाई देखेर, प्राणीहरूको त्यो गौरवलाई, मान मर्यादा पद प्रतिष्ठा वन्दना पूजा प्राप्त गरेको देखेर गदगद भइदिन्छ, साधुकार छ। कति मान सम्मान प्राप्त गरेको, कति पूजनीय भएको। अवश्य पनि खुब पुण्य आदि राम्ररी सञ्चय गरेर आएको हुनुपर्छ भनेर अनिस्स मनको होती, ईर्ष्यालु स्वभाव नभएको हुन्छ, यानि मुदिता स्वभावले परिपूर्ण भएको व्यक्ति हुन्छ। न उपदुस्सति, अर्काले प्राप्त गरेको त्यो लाभ सत्कार सम्मान गौरव मान मर्यादा पद प्रतिष्ठा वन्दना पूजालाई देखेर हैन, एकदमै राम्रो काम गर्नुभयो उहाँले, एकदमै सराहनीय छ भनेर उहाँले प्राप्त गर्नुभएको त्यो लाभ सत्कारमा सहमति जनाउँछन्, दोष लगाउँदैनन्, आरोप लगाउँदैन। न इस्सं बन्दति, मनमा इख राख्दैन। अर्काको उन्नति वृद्धि, अर्को राम्रो भएको व्यक्तिलाई देखेर त्यो मनमा उसले प्रसन्न भाव, मुदिता भाव प्रकट गर्न सक्ने हुन्छ। त्यस प्रकारको कर्म गर्ने व्यक्तिलाई हे शुभ, त्यही प्रकारकै मनसाय भएको त्यही कर्मलाई नै ग्रहण गरेर बसेको व्यक्ति यदि यो देह त्याग गरेर मरण प्रान्त के हुन्छ त भन्दाखेरि सुगति सगलोकं उपज्जति। अनिर्चालु भएको कारणले त्यो व्यक्ति सुगति लोकमा उत्पन्न हुन्छ। चे यदि
बाई चान्स कुनै कारणवश यदि सुगतिमा दिव्यलोकमा उत्पन्न भएन भने र ऊ मनुष्य लोकमा आयो भने महेशको होती। भाग्य यस परिवार धेरै भएको हुन्छ। केले त भन्दाखेरि मनमा मुदिता धर्मले सम्पन्न भएको हुँदाखेरि त्यो व्यक्ति भाग्य यस परिवार अधिक हुन्छ, राम्रो हुन्छ, धेरै हुन्छ। यसरी अर्काको उन्नति प्रगतिमा मुदित हुनलाई कति पैसा खर्च गर्नुपर्छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू। सित्तैमा प्राप्त गरिने पुण्य है, साधुकार पनि दिन सकिँदैन। अर्काले गरेको सत्कर्ममा साधुकार पनि दिन सकिँदैन भनी त सित्तैमा घरमा बसी बसी नै के हुन्छ त भन्दाखेरि अकुशल चार अपाय दुर्गति जाने कार्य भइरहेको हुन्छ है। कसैले गरेको त्यो सत्कर्म, कसैले प्राप्त गरेको त्यो लाभ सत्कार, त्यो मान मर्यादा, त्यो गौरव, त्यो पद प्रतिष्ठा, त्यो पूजा वन्दना प्राप्त गरेकोमा गदगद हुन सक्नुपर्छ। यदि गदगद हुन सकिएन र त्यसको ठिक विपरीत चाहिँ ईर्ष्या चाहिँ प्रकट गरियो, अर्कालाई आरोप लगाइयो, यति जाबो कार्य, यस्तो कार्य त हामी पनि त गर्न सक्छौँ आदि भनेर चाहिँ यस प्रकारको मनसायले व्यवहार गरियो भने त्यसले चिरकालसम्म दुःख दिन सक्छ। त यहाँनिर एउटा सानो प्रसङ्ग जोडी हेरौँ। हाम्रो कुशल नरेशको दानलाई हेरौँ, भगवानको समकालीनतर्फ लगाऊँ। श्रावस्तीका नरेश, कुशल नरेश को असदृश्य दानमा ईर्ष्या गर्ने व्यक्तिलाई हेरौँ। यो ईर्ष्या चित्तलाई पालिराख्ने व्यक्तिहरूमा यसै जीवनमा नै ऐश्वर्य, वैभव, मान, पदवी र यश परिवार विलीन भएर गएको यसले स्पष्ट गर्छ। एक समय भगवान शास्ता 500 भिक्षु सङ्घहरूसँग देशाचारी गर्नुहुँदै पुनः श्रावस्तीमै फर्किबक्स्यो। त्यसबेला नगरवासीहरू र कुशल नरेशले बुद्ध प्रमुख भिक्षु सङ्घलाई आगन्तुक भोजन प्रतिस्पर्धात्मक रूपमा दान प्रदान गरिरहेका थिए। कहिलेकाहीँ नागरिकहरूको जित हुन्थ्यो भने कहिलेकाहीँ महाराजको। यसरी अदला बदली भइरहेकै थियो। अन्तिम महाराजको पालामा नागरिकहरूलाई जित्न सक्ने गरी के गर्नु पर्ला भनी कुशल नरेशले सोच्न सकिरहेका थिएनन्। सबैलाई अवगत छ त्यो दान कसले चाहिँ व्यवस्था गर्यो भन्ने कुरा। त्यसलाई कारण गरी मल्लिका अग्रमहेशी है, मल्लिका अग्रमहेशीले असदृश्य दानको व्यवस्था मिलाएकी थिइन्। असदृश्य दान भनेको अरूले दाँजेर दाँच्न नसक्ने दान भनेको मतलब हो सधर्म प्रेमी उपासक उपासिकाहरू। यस प्रकारको दान एक सम्मा सम्बुद्धको पालामा एकचोटि मात्र प्रतुभाव हुन्छ भनेर ग्रन्थमा उल्लेख गरिएको छ। सर्वप्रथम 500 भिक्षु सङ्घहरूलाई बस्ने श्रीखण्डको मण्डप त्यो पनि राजपटाङ्गिनी भित्र बनाउन आदेश दिइयो। 500 सेत छत्र बनाउन आदेश दिइयो। 500 कन्याकुमारीहरू त्यो पनि राजकन्याकुमारीहरू र 500 हात्तीहरू छानी राखियो। एक वर्गी भिक्षुको लागि
एकवटा ठाउँ अलग अलग व्यवस्था राम्ररी मिलाइयो, व्यवस्था गरी राखियो। दान उत्सवको दिनमा एकजना भिक्षुको पछाडि एकवटा हात्तीले श्वेत छत्र समाती, श्वेत छत्र उडाई थचक्क बसिरहे। दुईजना भिक्षुहरूको माझमा राजकन्या कुमारी दुईजनाले आदरपूर्वक ठाउँ लिइराखे। एकजनाले श्रीखण्ड घोट्नु पर्थ्यो भने अर्को एकजनाले दुईजना भिक्षुलाई चाहिँ पङ्खा हम्काइ राख्थिन्। मण्डपको माझमा सुवर्ण ढुङ्गा 8-9वटा सजाई राखेको थियो। कुनै कुनै राजकन्या कुमारीहरूले घोटिसकेका श्रीखण्डलाई सुवर्ण ढुङ्गामा हाल्नु पर्थ्यो। कुनै राजकन्या कुमारीहरूले ढुङ्गामा रहेको श्रीखण्ड जललाई पद्म पुष्पले फेरि त्यसमा डुबाई मण्डपभित्र सबै ठाउँमा छर्किदिनु पर्थ्यो। यो चाहिँ किन त भन्दाखेरि जनता र महाराजको प्रतिस्पर्धा हुँदाखेरि मल्लिका महारानीले विशेष व्यवस्थापन गरेकिन् जनताहरूलाई पराजय गरिदिनलाई। दान उत्सवमा भाग लिन आएका अतिथि परिषदहरूले मण्डप बाहिर घेरा लगाई ठाउँ लिइराख्नु परेको थियो। आफै अब कल्पना गरेर हेर्नुहोस् अब है, एक वर्गी भन्तेजीहरूलाई के गरियो, श्रीखण्डको मण्डप बनाएर राजपटाङ्गिनीमा त्यो सजाउन लगाइयो। श्वेत छात्रा 500 वटा, राजकुमारीहरू 500 जना र हात्ती पनि दाइएका हात्तीहरू पनि 500 वटा भनौँ। श्वेत छात्रा धारण गर्ने 500 हात्तीहरूमध्ये आयुष्मान अङ्गुलीमाललाई श्वेत छत्र धारण गर्नुपर्ने एउटा हात्ती मात्र जङ्गली हात्ती थियो रे। अरू बाँकी सबै हात्तीहरू जम्मै शिक्षित थिए, सधर्म प्रेमी उपासकोपासिकाहरू हो। स्थविर पनि गृहस्थी अवस्थामा प्रचण्ड भइबक्सिन्थ्यो। हात्ती पनि जङ्गली भन्दा दान उत्सवमा आएका परिषदले आयुष्मान अङ्गुलीमाल र जङ्गली हात्तीप्रति बढी दिलचस्पी लिइरहेका थिए। मान्छेहरूलाई दान कसरी हुन्छ होइन कि अङ्गुलीमाल र त्यो अलिक नदाइएको जङ्गली हात्तीप्रति चाहिँ मान्छेहरू एकदमै उत्साहित भएर दिलचस्पीका साथ चाहिँ त्यतातिर चाहिँ उनीहरूको ध्यान सबै त्यता थियो। स्थविरको प्रभाव शक्तिले नै जङ्गली हात्तीलाई अभिभूत गर्न सक्ने हो कि अथवा जङ्गली हात्तीले नै उपद्रव मचाउने हो भनी विचार गरिरहेको जस्तो देखिन्थ्यो। तर स्थविरको प्रभाव शक्तिले जङ्गली हात्ती अरू शिक्षित हात्तीहरू भन्दा पनि बढी ज्ञानी भई कान समेत पनि नहल्लाइकन शान्त भएर बसेको थियो रे सधर्म प्रेमी उपासक उपासिकाहरू है। अङ्गुलीमाल भनेपछि हात्ती पनि त्यसरी थुचुक्क कान समेत नहल्लाइकन बसेको थियो रे। नागरिकहरूले सरसमानको क्षेत्रमा महाराजलाई मात गरेर दान गर्न सके तापनि, यानि मात गरेर भन्नाले हराएर दान गर्न सके तापनि 500 हात्ती र 500 शुद्ध कन्या राजकुमारीहरू कहाँ पाउन सकिने हो र। त्यसकारण यो दान उत्सवमा नागरिकहरूले राजा कुशल नरेशलाई मात गर्न सकेनन्, यानि कुशल नरेशलाई हराउन सकेनन्। दाँजोमा आउन नसकी हार मान्नु नै पर्यो बाध्यवश। बराबर गर्न अब सकेनन्, प्रजाहरूको हार भयो। यो असदृश्य दान उत्सवमा राजा कुशल नरेशले एकै दिनमा 14 करोड काशर्पण खर्च गरी दान प्रदान गरी बक्सेको थियो भनिन्छ। भगवान शास्तालाई प्रदान गर्नुभएको
श्वेत छत्रदान पाउँदानीहरू जो थिए अनर्ग मूल्यवान थिए भनेर उल्लेख गरिरहेको छ। तर उपदेशको बेलामा छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताले दानलाई सुहाउने गरी भव्य रूपमा अनुमोदन देशना नगरिकन एउटा गाथा जति मात्र उच्चारण गरी उपदेश गरेर भगवान शास्ता बिहारतर्फ प्रस्थान गरिबक्स्यो। कुशल नरेश निकै मन खिस्रिक्क पारेर बिहारतर्फ भगवान शास्तालाई पछ्याइ नै रहनुभयो। भगवान शास्तासँग लामो उपदेश दिनु नभएको कारण पनि महाराजले निवेदन गरिबक्स्यो। भगवान शास्ताले भो महाराज, कालु मन्त्रीमा महाराजको दानप्रति ईर्ष्या भइरहेको छ। के भएको छ? ईर्ष्या है। लामो उपदेश गरेको खण्डमा काल मन्त्रीको शिर चाहिँ 7 टुक्रा भएर त्यसको मृत्यु हुन सक्छ। त्यसकारण भव्य रूपमा दानानुमोदन उपदेश नगरेको हो भनी भगवान शास्ताले स्पष्ट पारी बताइदिबक्स्यो। यो असदृश्य दान उत्सवमा कालु मन्त्री र जुनु मन्त्रीहरूमा विभिन्न आफ्नै प्रकारले चिन्तन मनन भइ नै राखेको थियो। सधर्म प्रेमी उपासक उपासिकाहरू कालु मन्त्रीले हेर त यी मूर्ख महाराज, एकै दिनमा 14 करोड काशर्पण खर्च गरी दान गर्नुभएको। अब यी भिक्षु श्रमणहरू पेट फुल्ने गरी सन्तुष्ट हुने गरी खानाहरू खाएर बिहारमा गएर अब हाइसुक्कै सुतिराख्नेछन्। यी मूर्ख महाराजले चीज वस्तुहरू बेकारमा नाश गरिबक्स्यो भने विचार गरी ईर्ष्या गरिरहेका थिए। कसले? कालुले। जुनु मन्त्रीले भन्नुहुन्छ भने महाराज कति असल भई बक्सिन्छ, कति धार्मिक भई बक्सिन्छ। एकै दिनमा 14 करोड काशर्पणसम्म खर्च गरी महान दान प्रदान गर्न सक्ने यो दान पुण्यको भागमा अवश्य पनि दान पुण्यको अन्तमा महाराजले यी पुण्यहरू विभाजन गर्नुहुने नै छ। त यसरी दान तो पुण्यलाई बाँटिदिँदाखेरि मैले पनि साधु अनुमोदन गर्न पाएँ भने महाराजको त्यो दान कार्यलाई मैले पनि अनुमोदन गर्न पाएँ भने भनेर उनी चाहिँ अनुमोदन गर्नेतर्फ, साधुकार दिनेतर्फ चाहिँ लागेर एकदमै मन चाहिँ प्रसन्न र प्रफुल्लित पारिराखेका थिए। भगवान शास्ताको कुरा सुनेर कुशल नरेश काल मन्त्रीलाई डाक्नुहुन्छ र सोध्नी गर्नुहुन्छ। कालले पनि हो डाहा र ईर्ष्या गर्न लागेको कारणलाई सही रूपमा स्वीकार्नुहुन्छ उहाँले पनि है। हो महाराज, उहाँको मनसाय चाहिँ बरु आफ्ना कामवालालाई यताउति भनौँ न, त्यो हजुरहरूले पनि आफै अब मनन गर्नुहोस्। कुशल नरेशले काल मन्त्री सहित उनका सबै परिवारहरूलाई देश निकाला गरिदिनुहुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, यसरी काल मन्त्री देश निकाला गराउने गरी उनको जुन स्थान हो, उनको जुन मान मर्यादा हो, उनको जुन पदवी हो, आमत्य हुन् नि, उनको जुन यश हो, उनको जुन परिवारहरू हुन्, सबै के भयो? विहीन हुन परेको के कारणले हो त भन्दा महाराजले गर्नुभएको दानमा उनले सहर्ष साधु अनुमोदन गर्न सकेनन्। यी कस्ता खालके महाराज होलान्?
कि एकै दिनमा यी भिक्षुहरूलाई 14 करोड धन सम्पत्ति खर्च गरेर दान गर्ने भनेर उनको मनमा ईर्ष्या अकुशल कर्मको कारण भइदियो। त्यो अकुशल कर्मको कारणले मृत्यु पश्चात 4 अपायतिर नजाउँ, अहिले यसै जीवनमा नै उनको जुन त्यो पद हो, जुन प्रतिष्ठा हो, जुन उनको स्थान हो, जुन त्यो मान मर्यादा हो, देशबाट निकाला गरिएको भन्ने कुरा सामान्य कुरा होइन नि सधर्म प्रेमीहरू। हेर्नुहोस् त, ईर्ष्याको कारणले, ईर्ष्याविहीन चित्तले स्वर्ग गमन, अरू सुख समृद्धि भई वैभवशाली भएको देखेर प्रसन्न मुदित हुनु, बिना खर्चले कुशल पुण्य प्राप्त गर्नु सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यही भएर हिजो आज यताउति आफ्नो आफ्नो त्यो ठाउँमा दानादि कुशल कार्य गरे भने मान्छेले साधु अनुमोदन गर्नुहोस् भनेर हालिदिँदाखेरि आफूले त्यहाँ घरमै बसी बसी त्यो दृश्य हेरेर आज त्यहाँ त्यो पुण्य कार्य भएछ, साधु भन्न जान्यो भने बडा कल्याणकारी कार्य हुन्छ। सित्तैमै घरमै बसी बसी धन सम्पत्ति खर्च नगरिकन पुण्यहरू आर्जन भइरहेको हुन्छ। यो प्रसन्न प्रमुदित चित्त भनेको ब्रह्मचार्य, ब्रह्म विहार भनौँ, ब्रह्मचार्य होइन, ब्रह्म विहार। 4 चतुर्ब्रह्म विहार धर्महरू मध्ये मुदिता नामक सुखित सत्वहरूलाई आरमण गरी उब्जिने मुदिता चित्तसँग सम्बन्ध भएको एउटा गुण धर्म हो सधर्म प्रेमी उपासक उपासिकाहरू। मुदिता धर्म भाविता गर्ने व्यक्ति कम से कम मनुष्य र दिव्य सुख प्राप्त गर्न सक्छ। मुदिताको भाविता गर्न सक्ने व्यक्तिले यो देहलाई त्याग गरेर अर्को देहमा उसले के गर्न सक्छ? फेरि पनि मनुष्य भएर जन्मिनु सक्छ, होइन भने दिव्य लोकमा ऊ उत्पन्न हुन सक्छ। यदि ध्यान लाभ हुने गरी नै मुदिता धर्म भाविता गर्न सकेको खण्डमा ब्रह्मलोकमा समेत उत्पन्न हुन सक्छ। चतुर्ब्रह्म विहार अन्तर्गत मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने कुरा सबैलाई अवगत छ। त ईर्ष्या भनेको मुदिताको ठिक विपरीत धर्म। त्यसकारण अरू सुख समृद्धि भई वैभवशाली भएकोलाई प्रसन्न प्रमुदित हुनु पनि दिव्यलोक पुगिने राम्रो कारण धर्म हो भनी सधर्म प्रेमीहरूले सम्झिराख्नु पर्दछ। यस प्रकारले चित्तलाई पनि अधिकभन्दा अधिक भाविता गर्न सकेको खण्डमा त्यो अति नै कल्याणदायी, मङ्गलदायी, फलदायी हुन्छ। र त्यसरी भाविता गर्न सक्नेतिर पनि प्रयत्न र उद्योग गर्नु पनि नित्यन्त आवश्यकता छ र उद्योग पनि गर्नुहोस्। जीवनमा नै दृष्टान्तको रूपमा राम्रो प्रतिफललाई पनि हेरौँ। मुदित हिने मनोवृत्ति पालिराख्ने व्यक्तिले यसै जीवनमा नै दृष्टान्त रूपमा सुपरिणाम भोग गर्न पाइन्छ। उता कालु के भए? कालुले दुष्परिणाम भोग गर्नु पर्यो है, यसै जीवनमा नै तुरन्तै। आजै महाराजले 14 करोड धन सम्पत्ति खर्च गरी बक्स र दान महादान प्रदान गरी बक्स्यो। त्यसमा ईर्ष्या गर्ने व्यक्ति सोही दिनमै देशबाट निकासित भए परिवार सहित। भने यता अब जुनुलाई, जसले चाहिँ प्रसन्न मुदित भएर महाराजले अवश्य पनि पुण्य विभाजन गर्नुहुनेछ, त्यसलाई मैले साधुकार गर्छु भनेर मुदित हुने व्यक्तिलाई हेरौँ। अघि भनिसकेको कुशल नरेशले असदृश्य दान उत्सवमा प्रमुदित चित्त राख्ने जुन जुनु मन्त्रीको मनोविचारलाई जुन भगवान शास्ताले आज्ञा गर्नुभएकोले महाराजलाई अवगत भइसकेको थियो, थाहा थियो। त्यसबेला महाराजले जुनु मन्त्रीलाई पनि बोलाएर
मैले यसरी दान गरेकोमा तिमीले मनमा कसरी चाहिँ कल्पना कसरी चिन्तन मनन गरिरहेका थियौ भन्दा धन्य हो महाराज, धन्य हो। हजुर जस्तो धार्मिक महाराज पाउनु कहाँ सुलभ छ। एकै दिनमा भगवान प्रमुख 500 जना भिक्षुहरूलाई यसरी महान दान गर्नु र महाराजले कतिखेर चाहिँ यो पुण्य दान कार्य सिद्ध्याएर चाहिँ पुण्य विभाजन गर्नुहुन्छ र मैले त्यसलाई साधुकार गराउँ भनेर म प्रसन्न भइरहेको थिएँ भन्दा महाराजले जुनुलाई 7 दिनसम्म राजा बनाइदिई बक्सिन्छ। 7 दिनको लागि राजा बनाइदिनुहुन्छ र 7 दिनसम्म महान दान दिनको लागि पनि अनुमति दिई बक्सिन्छ। ल हेर्नुहोस्, केवल साधुकार गरिएको, यानि अर्काले गरेको सत्कर्ममा कुशल पुण्यमा मुदित भएर अनुमोदन गरिएको। धन्य हो महाराज, धन्य हो। यस्तो दान भनेको केवल महाराजहरूले मात्रै गर्न सक्छन्, प्रजाले चाहेर पनि गर्न सक्दैनन्। किन? महाराजमा मात्रै ती राजकन्याहरू 500 जना, दमन गरिएका हात्तीहरू भनेको त्यो युगमा राजाको सम्पत्ति मात्र हुन्थ्यो। त यो जुनु मन्त्रीले राजसुख वैभव अनुभव गर्न पाउनु महाराजको दानप्रति प्रसन्न चित्त राखेको राम्रो कुशल कर्मको कारणले नै हो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, चौथो प्रश्नोत्तरसित पनि सम्बन्ध विषय यहाँ आएर समाप्त हुन्छ। आज किन चाहिँ प्राणीहरू यश परिवार विहीन हुन्छन् र किन चाहिँ प्राणीहरू भाग्य यश परिवार धेरै हुन्छन्, यश परिवारहरू सम्पन्न हुन्छन् भन्दाखेरि जुन व्यक्ति सम्पन्न भएको व्यक्तिलाई देखेर ईर्ष्या गर्छ, डाहा गर्छ, इख राख्छ भने त्यो व्यक्ति जीवनमा सुखी हुँदैन भन्ने कुरा यही दानबाट नै यी दुईटा मन्त्रीलाई हेर्ने हो भने कुरा यहाँनिर स्पष्ट हुन्छ, छर्लङ्ग हुन्छ। त्यसर्थ स्वयं आफैले पनि त्यो पुण्य गर्न सक्नु भएको छैन भने अर्काले गरेको त्यो पुण्यलाई पनि साधुकार दिन सकिन्छ। हिजो आजको यो सञ्चार माध्यमहरूले धेरै सजिलो भएको छ। स्वदेशमा मात्रै होइन, विदेशमा भइरहेका ती दान पुण्य, शील पुण्य, भावना पुण्य, विपसना पुण्यहरू त्यसै पनि हेर्न देख्न पाइराख्ने चढाइदिइरहेका हुन्छन्। त त्यसमा आफूले चाहिँ मन प्रसन्न पारेर साधु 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 भन्न सकियो भने पनि यी अहिले जुनुले चाहिँ 7 दिनको राज्य सुख, 7 दिनसम्म भगवान प्रमुख भिक्षु सङ्घलाई महान दान गर्ने त्यो अवसर साधुकारबाट प्राप्त गरे। त हे शुभ मानव, त प्राणीहरूको यो जुन परिवारविहीन र धेरै परिवार हुनुको 2 कारण चाहिँ यी हुन् भनेर भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरे मुताबिक मैले पनि हजुरहरूलाई यहाँबाट आफ्नो क्षमता मुताबिक व्याख्या गरिदिए। सबैले साधु अनुमोदन गर्नुहोस्। सबैले आफ्नो मनमा भएको त्यो ईर्ष्या मत्सर्यहरूलाई पन्छाएर हटाएर विचार अपाय दुर्गतिको कारण भएको, विनाशको कारण भएको ईर्ष्या र मत्सर्यलाई हटाएर मुदित हुन सक्ने गरी कोसिस गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ नै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदमे पुण्यं आसवख्या वहं होतु, निबानस पचयो होतु, सभ्य सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।